सो बौद्धको कन्डिसन चाहिँ यस्तो छ अहिले चेकिङ एज यु क्यान सी त्यहाँ अगाडि छ है ऊ त्यहाँ नमस्ते सबैलाई सोलोबोरो र आज चाहिँ हामी हल्का राउन्ड हान्न गइरहेको छौँ है बौद्ध साइडतिर लेट्स सी द कन्डिसन अफ बौद्ध 2 भनेर हो एभ्रिथिङ सेम्स टु बी लाइक ओके मान्छेहरू तल तलबाट सामानहरू लिइरहेको छ अनि अहिले चाहिँ पानी पर्ला जस्तो भएको थियो है गडाङ गुडुङ गुडुङ गडाङ आइपुग्यो अनि द टाइम इज लाइक 6 o'clock राइट नाउ अनि म चाहिँ नारायणथान एरियाबाट हो सो द्याट आई सुल गो टु कपन फर्स्ट है कपनबाट बौद्ध नजिक नि छ मेन रोड जानु नि पर्दैन एन्ड आई एम इन सेफ्टी मेजर्स अप्नाएर हिँडिरहेको छु मेन रोड हुँदै जामे कन्डिसन थाहा हुन्छ नि त होइन अगाडि त चेकिङ भइरहेछ है गाइस केटा हो सो हामी चेकिङ नहुने एरियातिरबाट जानु लाग्छौँ ओ माई गॉड के गाडी त बिच हराउनु रोक्दा बुढा सो हामी चाहिँ अहिले होइन यो कपन जाने बाटै हो कि हुन चाहिँ होइन गल्फुराबाट भित्र छिरेपछि कपन जाने बाटो पुग्यौँ अनि हिजो चाहिँ म अलिकति लेट आएर होला होइन पसलहरू धेरै जस्तो बन्द नै भइसकेको थियो अहिले चाहिँ बन्द छैन धेरै जस्तो पसलहरू खुल्लै छ अलमोस्ट सो अहिले चाहिँ म यो फ्रेस फार्म जाने बाटोमा पुगिसकेँ र यो बाटो चाहिँ अस्ति नै मैले पेट्रोल भन्ने ब्लकमा थिएँ नि त्यही बाटो हो हुन चाहिँ होइन अहिले चाहिँ म नडराइकन हिँड्दै हो त्यति मात्र हो फरक कुरा चाहिँ सो हामी यो पुल कटेपछि कपन पुग्छौँ होइन गाइस होइन मेरो प्यारा बुढाबुढीहरू सो यहीँबाट छुट्टिने बाटो चाहिँ सो यो साइड चाहिँ मेन रोड पुगिन्छ मेन रोडै गइदिउँ है किन भन्दाखेरि गल्ली बाटो के काम मलाई गल्लीबाट कुकुरहरू धेरै पुग्छ क्या मान्छे हेर्न हेरिकन हिँड्दा त यस्तो रिस उठ्छ कुकुरको बच्चा सो बाटो चाहिँ अति बल बनाए यतापट्टि खाने टिन नभएतिर त्यो कपन एरियामा चाहिँ त्यस्तो धेरै स्ट्रिक्ट चाहिँ मैले देखिनँ अहिलेसम्म मान्छेहरू क्युमा बसिरहेछन् मेरो पसलको लागि लाइन होला सो यहाँबाट बौद्ध चाहिँ अब धेरै टाइम लाग्दैन तर हामी एउटा चेकपोस्ट हुँदै जानुपर्छ क्या चेकपोस्ट बिनाको बाटो चाहिँ मलाई राम्रो याद छैन त्यो बाटो नै अब उता म बिस्तारै कुदाउँछु म्याकुरी यो पेमाले गर्दा यार मलाई म्याकुरी भन्ने बानी लागेको छ
Rema, stop saying that Mercury. So this is the choke. Now सिधै गयो भने ट्राफिकको दोष पाउँछ त्यही भएर म यता जादिनँ यता जान्छु जहाँ धेरै मैले जुन बाटो लाग्छ त्यही बाटो लाग्दैछु है म एक्ज्याक्टली छान्दै छैन कुन बाटो कुन कता पुग्छ भनेर म कहाँ पुग्यो यो मेन चोक होला मेन चोकबाट भित्र छिरौँ ओ आई फाउन्ड द वे फाइनली गाइस फाइनली मैले बाटो चिने यार सो हामी बौद्ध एरियातिर पुगिसकेको छौँ सो हामी हाम्रो लेफ्ट लियो भने बौद्ध पुग्छौँ सो बौद्धको कन्डिसन चाहिँ यस्तो छ अहिले एज यु क्यान सी बौद्ध पुरै बन्द छ होइन जान पाउनेवाला छैन सो यता बढी पसल धेरै छ त्यो खुल्ला छ त्यो चाहिँ एज यु क्यान सी त्यहाँ अगाडि छ है उ त्यहाँ